अस्पतालको सैयाबाट मुखा हानु जस्तो, यानि कि चर्चित हास्य कलाकार शिवहरि पौडेलले भने म जिउँदैछु। लामो समयदेखि कोरोनाको उपचारमा रहेका मुखा हानु जस्तो यति बेला एपीएफ अस्पतालमा उपचाररत रहेका छन्। उनले अस्पतालको सुइयाबाट सारा नेपाली आफ्ना शुभेच्छुक शुभचिन्तकहरूमा म जिउँदैछु, म सन्चै छु भन्दै सन्देश प्रवाह गरेका छन्। यसै सम्बन्धी खबर प्रस्तुत गर्दैछौँ। कृपया भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र उहाँप्रति शीघ्र स्वास्थ्य लाभको कामना तपाईँले कमेन्ट मार्फत गर्न सक्नुहुन्छ। नेपाली हास्य क्षेत्रका चर्चित कलाकार हुन् शिवहरि पौडेल। जिरे खुर्सानीमा मुखा हानु जस्तो पात्रबाट चर्चित रहेका शिवहरि पौडेलले धेरै हास्य टेलिश्रृङ्खलाहरू र फिल्मी क्षेत्रहरूमा काम गरिसकेका छन्। सम्पूर्ण नेपालीहरूको मनमा बस्न सफल, सबैलाई हँसाउन सफल शिवहरि पौडेल यति बेला भने आफै दुःखमा रहेका छन्। उनी कोरोना संक्रमित हुन्, यति बेला कोरोनाको उपचार एपीएफ अस्पतालमा गरिरहेका छन्। लामो समयदेखि उपचारमा रहेका शिवहरि पौडेल मुखा हानु जस्तोको प्रति चिन्ता व्यक्त गर्दै धेरै नेपाली उहाँका शुभेच्छुक शुभचिन्तकहरूले उहाँको स्वास्थ्य अवस्थाको बारेमा बुझ्न खोजिरहनु भएको थियो। आज हामीले उहाँको स्वास्थ्य अवस्थाको बारेमा तपाईँलाई जानकारी गराउँछौँ। समाचारमा आए जस्तो उनी भेन्टिलेटरमा भने अहिले छैनन्। मुखा हानु जस्तो शिवहरि पौडेल भेन्टिलेटरमा छन् भन्दै उनी अस्पतालको सैयामा भएका केही फोटोहरू भाइरल बनेका थिए। यसले उनका समर्थकहरू उनका फ्यानहरू बीच कतै शिवहरि पौडेल मुखा हानु जस्तोलाई केही हुने त होइन भन्दै बेग्रै चिन्ता बनेको थियो, चिन्ताको विषय बनेको थियो। तर यति बेला शिवहरि पौडेल अस्पतालको सुइयाबाट म जिउँदैछु भन्दै आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्। उनको यो शब्दले सारा नेपालीको मन सिरिङ्ग भएको छ। आफूलाई मनपर्ने कलाकार, आफूलाई मनपर्ने एक्टर, सबैलाई हँसाउने हास्य कलाकारको यी शब्दहरूले सबैलाई भावुक बनाएको छ। तर उनी यति बेला स्वस्थ हुने तर्खरमा छन्। उनको स्वास्थ्य अवस्था निकै सुधार भएको छ। उनले अब केही दिनमा डिस्चार्ज दिए घर गएर आफ्नो सुरक्षा गर्न सक्ने भएको छु भन्दै प्रतिक्रिया समय दिएका छन्। बाहिर मिडियामा हल्ला फैलिए जस्तो म भेन्टिलेटरमा भने छैन, यस कुराको विश्वास नगर्नुहोला भन्दै उनले आफ्ना शुभेच्छुक शुभचिन्तक फ्यानहरूमा आग्रह समेत गरेका छन्। भेन्टिलेटरमा छ भन्ने समाचार बाहिरिएपछि आफ्ना आफन्तजन परिवारजनहरूमा अझ चिन्ता बढेको उनले बताए। उनी एपीएफ अस्पतालमा रहेका छन्। आफ्नो उपचारार्थ खटिनु हुने सम्पूर्ण डाक्टर नर्सहरूप्रति उनले आभार व्यक्त गरेका छन्। उहाँहरूको सेवाको खुलेर प्रशंसा समेत गरेका छन्। पछिल्लो समय कोरोना संक्रमितहरूको संख्या वात्तै बढेपछि र धेरै नेपालीहरूको कोरोनाकै कारणले मृत्यु भएका खबरहरू बाहिर आउन थाले पछाडि उनलाई मन पराउने दर्शकहरूले उनको स्वास्थ्य अवस्थाको बारेमा चासो राख्नु स्वाभाविक पनि हो। उनले सरकारी अस्पतालमा पनि पछिल्लो समय प्राइभेटमा जस्तै राम्रो उपचार हुन थालेको भन्दै सरकारी अस्पतालको सेवाको पनि खुलेर प्रशंसा गरेका छन्। हामीले सरकारी अस्पताल भन्ने बित्तिकै राम्रो उपचार हुँदैन भन्ने मानसिकता राख्छौँ, तर उनले यति बेला सरकारी अस्पतालको सेवाको खुलेर प्रशंसा समेत गरेका छन्। अस्पतालको सैयाबाट उनले दिएका यी अभिव्यक्ति, उनले दिएका आफ्ना स्वास्थ्य अवस्थाको बारेमा जानकारीले सम्पूर्ण नेपालीहरू उनलाई मन पराउने शुभेच्छुक शुभचिन्तकहरूमा केही खुसी पलाएको छ। उनी स्वस्थ हुँदैछन् भन्ने आशा गाएको छ। शिवहरि पौडेल मुखा हानु जस्तोको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। धेरै नेपाली कलाकारहरूले उनको स्वास्थ्य लाभको कामना गर्दै फेसबुकमा उनको तस्विर साझेदार गर्दै पोस्ट समेत गरिरहेका छन्। हामी फेरि मुखा हानु जस्तोलाई अन्य धेरै हास्य टेलिश्रृङ्खलाहरू र धेरै फिल्म क्षेत्रहरूमा देख्न चाहन्छौँ। उनले हँसाइरहेका उनको कलाले हामी अझै धेरै हाँस्न चाहन्छौँ। यसका लागि अहिले हामीभन्दा पहिले तिनको मुहारमा हाँसोको जरुरत छ। शिवहरि पौडेलको हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। अवस्था तपाईँ शिवहरि पौडेल मुखा हानु जस्तोको फ्यान हुनुहुन्छ, उहाँका कला क्षेत्रको प्रति तपाईँ
एकदमै खुसी हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहनुहुन्छ भने कृपया कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुन्छ। हामीलाई सब्सक्राइब गर्नुहोला, हामी थप अपडेटका साथमा तपाईँको माझमा उपस्थित हुने नै छौँ।